जसरी स्वर्गको ढोका प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, स्वर्गको राज्यमा प्रवेश गर्ने माध्यम प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, त्यसरी नै प्रभु यीशु ख्रीष्टलाई अनि स्वर्गको राज्यलाई अनि ग्रहण गर्ने माध्यम भनेको चाहिँ पश्चाताप नै हो। पश्चाताप बिना कुनै पनि मानिसले प्रभु यीशु ख्रीष्टलाई र परमेश्वरलाई ग्रहण गर्न सक्दैन। प्रभु यीशु ख्रीष्ट चाहिँ 2000 वर्ष अगाडि यस संसारमा आउनु हुँदाखेरि, उहाँ शरीरमा आउनु हुँदाखेरि र उहाँले प्रचारको काम चाहिँ सुरुवात गर्दाखेरि उहाँले भन्नुभएको पहिलो शब्द नै यो छ कि जुन कुरा चाहिँ हामीलाई मत्ती 4को 17 पदमा लेखेको छ। यहाँ यसरी लेखेको छ, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। पश्चाताप नगरिकन कुनै पनि मानिसले स्वर्गको राज्यलाई ग्रहण गर्न नसक्ने भएको कारणले गर्दाखेरि, प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्न नसक्ने भएको कारणले गर्दाखेरि, प्रभु यीशु ख्रीष्टले पनि प्रचारको सुरुको शब्द नै, प्रचारको सुरुमा नै उहाँले के भनेर प्रचार गर्नुभयो भन्दा, पश्चाताप गर, किनकि स्वर्गको राज्य नजिक आइपुगेको छ। र पश्चाताप भनेको के हो त? पश्चाताप भनेको चाहिँ आफ्नो पाप मानि पनि लिनु र छोडी पनि दिनु नै पश्चाताप हो। हामीले कुनै गल्ती, कुनै अपराध, कुनै पाप गरेका छौँ र त्यो पापबाट, त्यो गल्तीबाट, त्यो अपराधलाई चाहिँ स्वीकार गरेर चाहिँ हामी नम्र बनेर चाहिँ परमेश्वरको चरणमा आउँछौँ र उहाँको सामुन्ने हाम्रो पाप, हाम्रो अधर्महरू, हाम्रो भुलहरू चाहिँ हामी स्वीकार गर्छौँ र उपरान्त म ती कामहरू गर्दिनँ जुन कामले चाहिँ मलाई चाहिँ परमेश्वरबाट टाढा लान्छ, परमेश्वरको राज्यबाट अलग गर्छ, ख्रीष्ट येशूबाट चाहिँ अलग लान्छ। अब ती कुराहरूमा म जिउँदिनँ। अब ख्रीष्टलाई म धारण गर्छु र पुराना गरेका मेरा जति पनि पापहरू छन्, अधर्महरू छन्, त्यो म स्वीकार गर्छु र छोड्छु र ख्रीष्ट प्रभुको शिक्षा, उहाँको बलिदान, उहाँको पुनरुत्थान र उहाँको मृत्यु चाहिँ मेरो निम्ति हो भनेर साँचो रूपमा स्वीकार गरेर उहाँको पछाडि चाहिँ अब विश्वास गरेर दृढ सङ्कल्पको साथ हिँड्नु नै साँचो पश्चाताप हो। त्यो भएको कारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्टले हामीलाई मर्कुस 1:15 पनि यो कुरालाई यसरी दोहोऱ्याइएर लेखिएको छ। उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। प्रभु यीशु ख्रीष्टले भन्नुभयो कि समय पुरा भएको छ, अब मानिसहरूको निम्ति चाहिँ मुक्ति प्रकट भएको छ, अब मानिसहरूको निम्ति चाहिँ स्वर्गको ढोका उघारेको छ। त्यसैले गर्दाखेरि अब चाहिँ मानिसहरूले के गर्न आवश्यक छ? पश्चाताप गर्न आवश्यक छ, किनभने पश्चाताप नगरिकन कसैले पनि स्वर्गको राज्यलाई ग्रहण गर्न सक्दैन। र पश्चाताप गरेर मात्रै भएन, पश्चाताप गरेर सुसमाचारमा विश्वास गर्नु चाहिँ आवश्यक छ। र सुसमाचार के हो भन्दा, ख्रीष्ट येशूले आफ्नो शरीरमा रगत बगाउनु भयो, कोराको चोट खानुभयो र उहाँले खानुभएको कोराको चोटद्वारा, उहाँले बगाउनु भएको रगतद्वारा उहाँले हामीलाई आफूसँग मिलापमा ल्याउनु भएको छ। र ख्रीष्ट येशूमा चाहिँ पश्चाताप, पाप क्षमा र अनन्त जीवन छ भन्नु नै के हो? साँचो सुसमाचार हो। जसले पश्चाताप गरेर आफ्नो पापलाई, आफ्नो चाहिँ अधर्मलाई, आफ्नो गल्तीलाई स्वीकारेर परमेश्वरको सुसमाचारलाई, प्रभु यीशु ख्रीष्टको सुसमाचारलाई चाहिँ विश्वास गर्छ भने चाहिँ त्यो मानिसहरूले चाहिँ स्वर्गको राज्यमा प्रवेश पाउनेछन् र ती मानिसहरूमा चाहिँ स्वर्गको राज्य आउनेछ र ती मानिसहरूले चाहिँ प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्न सक्नेछन्। त्यसै गरी लुका 5:32 पदमा यसरी लेखिएको छ, म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। र प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई र मानिसहरूलाई यस प्रकारले भन्नुभयो कि म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। कि पापीहरूले स्वर्गको राज्यलाई ग्रहण गर्न सक्ने एउटा माध्यम भनेको पश्चाताप हो। पश्चाताप नगरिकन कसैले पनि स्वर्गको राज्यलाई ग्रहण गर्न नसक्ने भएको कारणले गर्दाखेरि ती पापीहरूलाई चाहिँ पश्चाताप गर, आफ्नो पाप स्वीकार गर र तिमीहरूलाई चाहिँ परमेश्वरबाट कृपा र अनुग्रह प्राप्त हुनेछ भन्ने कुराहरू प्रचार गर्नको निम्ति चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ संसारमा आउनुभएको हो। र त्यो भएको कारणले गर्दाखेरि उहाँले यहाँ भन्नुभएको छ कि म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। पश्चाताप गर्नु चाहिँ पहिलो आवश्यक कदम हो। त्यसैले गर्दाखेरि पश्चाताप नगरिकन मुक्ति पाउनु असम्भव छ र पश्चाताप गर्नेलाई मात्रै परमेश्वरको राज्य हो। पश्चाताप गर्नेको लागि मात्रै परमेश्वरबाट अनुग्रह र कृपा प्राप्त हुन्छ। तर घमण्डी अहङ्कारीहरूलाई परमेश्वरले इन्कार गर्नुहुन्छ, तर नम्रहरूलाई चाहिँ उहाँले अनुग्रह गर्नुहुन्छ। पश्चातापी हृदय लिएर आउने, उहाँको चरणमा आउनेहरूलाई चाहिँ उहाँले अनुग्रह र कृपा गर्नुहुन्छ। मर्कुस 6:12 तब तिनीहरू निस्केर गई मानिसहरूले पश्चाताप गरून् भनी प्रचार गरे। प्रभु यीशु ख्रीष्टले आफूसँग रहन र सुसमाचार प्रचार गर्नको निम्ति भनेर 12 जना चेलाहरूलाई उहाँले नियुक्ति गर्नुभयो र 12 जना चेलाहरूलाई चाहिँ 2-2 जना गरेर चाहिँ प्रचार गर्न पठाउनु भयो। र प्रचार गर्न पठाउँदाखेरि प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई आज्ञा गर्नुभयो, तिमीहरूले न त झोला बोक्नु, न त एकजोट जौरा साथमा बोक्नु, न त तिमीहरूले लट्ठी बोक्नु, र तिमीहरू चाहिँ प्रचार गर्न जाऊ, तिमीहरूले चाहिँ गएर सुसमाचार प्रचार गर।
किनभने खेतालाले आफ्नो ज्याला पाउनुपर्छ भनेर जब चेलाहरूलाई चाहिँ प्रभु यीशु ख्रीष्टले आज्ञा दिनुहुन्छ तब चेलाहरू चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ मानिसहरूले प्रस्ताव गरून् भनेर चाहिँ प्रचारको यात्रामा उनीहरू निस्किन्छन्। मानिसहरूले प्रस्ताव गरून् र परमेश्वरतर्फ फर्कुन् र परमेश्वरको राज्यलाई ग्रहण गरून् र सुसमाचारमा चाहिँ विश्वास गरून् ताकि उनीहरूको जीवनमा चाहिँ मुक्ति, उनीहरूको जीवनमा चाहिँ उद्धार, उनीहरूको जीवनमा चाहिँ छुटकारा आउन सकोस् भन्नको निम्ति चेलाहरू चाहिँ गएर प्रचार गरेको हामीले पाउँछौँ। र त्यसरी नै हामीले हेऱ्यौँ भनेदेखि जब प्रभु यीशु ख्रीष्ट मरेको 3 दिनमा जीवित भएर उहाँ बौरी उठ्नुभयो र जीवित भएर बौरी उठिसक्नु भएपछि चाहिँ उहाँले चेलाहरूलाई फेरि पनि यस प्रकारले प्रचार हुनुपर्छ भनेर चेलाहरूलाई सिकाउनु भएको हामीले पाउँछौँ। जुन कुरा लुका 24:46 र 47 पदमा लेखेको छ, यहाँ यसो लेखेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, यसो लेखिएको छ कि ख्रीष्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित हुनुपर्छ। 47 पदमा, अनि यरुशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाममा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। के कुरा चाहिँ लेखिएको छ भन्दा कि ख्रीष्टले चाहिँ संसारमा दुःख भोग्नुपर्छ र उहाँ चाहिँ मारिनुपर्छ, उहाँ चाहिँ गाडिनुपर्छ र तेस्रो दिनमा चाहिँ मृतकहरूबाट मरेकोबाट चाहिँ जीवित भएर उठ्नुपर्छ भन्ने कुरा चाहिँ अनि धर्मशास्त्रहरूमा लेखेको थियो, अगमवक्ताको पुस्तकमा, व्यवस्थाको पुस्तकहरूमा लेखिएको थियो। अनि उहाँ जीवित भएर उठिसक्नु भएपछि चाहिँ यरुशलेमबाट सुरु गरेर सबै जातिहरूमा चाहिँ उहाँको नाममा चाहिँ पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ भनेर उहाँले सिकाउनु भयो। पश्चाताप नगरिकन पाप क्षमा हुँदैन। हामीले गल्ती गरेका छौँ भनेदेखि हामीले क्षमा पाउनको निम्ति हामीले स्वीकार गर्नुपर्छ, हामीले माफी माग्नुपर्छ, हामीले छोड्नुपर्छ, अनि मात्रै हामीले क्षमा पाउँछौँ। प्रस्ताव गरेपछि मात्रै के छ भन्दा पापको क्षमा छ। प्रस्ताव नगरिकन परमेश्वरबाट हामीलाई क्षमा मिल्दैन, परमेश्वरबाट अनुग्रह र कृपा हामीलाई प्राप्त हुँदैन। त्यो भएको कारणले गर्दाखेरि प्रभु येशूले पनि यही भनेर सिकाउनु भयो कि उहाँको नाउँमा चाहिँ अब प्रस्ताव र पाप क्षमाको प्रचार हुनुपर्छ। त्यसैले आज कति मानिसहरू छन् संसारमा र हाम्रो नेपालमा लाखौँ मानिसहरू छन् कि पश्चाताप बिना नै जबरजस्ती परमेश्वरको राज्यमा चाहिँ प्रवेश गराउन खोजिराखेका छन्। मानिसहरूलाई जबरजस्ती आफू परमेश्वरको राज्यमा पस्न खोजिराखेका छन् र प्रस्ताव बिना नै आज मानिसहरूलाई ग्रहण गराउने अनि सेवकाई सुरु गर्ने, प्रचार गर्ने काम चाहिँ सुरु गरिराखेका छन्। जुन कुरा चाहिँ परमेश्वरको वचनभन्दा विपरीत छ, जुन चाहिँ परमेश्वरको राज्यको सिद्धान्तभन्दा उल्टो छ। हामीले प्रस्ताव नगरिकन परमेश्वरलाई ग्रहण गर्न सक्दैनौँ, प्रस्ताव नगरिकन सेवकाई गर्न सक्दैनौँ, प्रचार गर्न सक्दैनौँ र प्रस्ताव नगरिकन स्वर्गको राज्यमा हामी प्रवेश गर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि पहिले के छ भन्दा हामीले प्रस्ताव गर्नु आवश्यक छ। प्रस्ताव नगरिकन मुक्ति पाउनु असम्भव छ। त्यो भएको कारणले गर्दाखेरि उहाँले हामीलाई र चेलाहरूलाई यहाँ यस विशेष गरेर लुका 24:46 र 47 पदमा भन्नुभएको छ कि यरुशलेमबाट सुरु गरेर अब सम्पूर्ण देशमा, सम्पूर्ण भाषाभाषीमा, सम्पूर्ण जात जातिहरूमा चाहिँ अब ख्रीष्ट येशूमा प्रस्ताव र पाप क्षमाको प्रचार हुनुपर्छ भनेर उहाँले हामीलाई यहाँ सिकाउनु भएको हामी पाउँदछौँ। प्रेरित 3:19 पदमा यहाँनिर यसो लेखेको छ, यसकारण प्रस्ताव गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूका पाप मेट्युन्। र यहाँनिर लेखिएको छ कि प्रस्ताव गर्नुहोस् र फर्कनुहोस् ताकि तपाईँको पाप चाहिँ के होस्, मेटियोस्। हामीले प्रस्ताव गरेर नफर्किएसम्म, हामीले आफ्नो पाप नस्वीकारेसम्म हामीलाई परमेश्वरबाट क्षमा हुँदैन, हाम्रो पाप मेटिँदैन, हामी धर्मी ठहरिन सक्दैनौँ, पापमै रहेर हामी धर्मी ठहरिन सक्दैनौँ। उहाँ चाहिँ पापीहरूलाई उद्धार गर्नको निम्ति आउनुभयो, पापलाई चाहिँ उठाएर आउनुभयो र उहाँ चाहिँ पापको निम्ति, हाम्रो पापको निम्ति, हाम्रो आत्मा र हाम्रो शरीरको पापको निम्ति कल्वारी क्रुसमा मर्नुभयो भनेदेखि उहाँले फेरि पापलाई कायम राख्नु हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीले आफ्नो पाप स्वीकार गरेर हामीले उहाँतर्फ फर्क्यौँ र उहाँलाई हेऱ्यौँ भनेदेखि, उहाँलाई खोज्यौँ भनेदेखि चाहिँ अनि हामीलाई उहाँबाट क्षमा मिल्छ अनि हामीले चाहिँ उहाँबाट सित्तैमा अनुग्रह प्राप्त गर्छौँ र हामी चाहिँ धर्मी ठहरिन्छौँ र हाम्रो नाम चाहिँ अनन्त जीवनको पुस्तकमा लेखिन्छ। त्यसैले हामीलाई यहाँ वचनमा पनि भनेको छ कि प्रस्ताव गर्नुहोस् र फर्किनुहोस् र तपाईँहरूलाई परमेश्वरबाट क्षमा मिलेछ भन्ने कुरा यहाँनिर हामीले लेखेको पाउँदछौँ। र त्यस्तै गरेर प्रेरित 17:30 पदमा यस्तो लेखेको छ, यस्तो अज्ञानताको समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सब मानिसलाई प्रस्ताव गर्ने आज्ञा दिनुहुन्छ।
र यो अज्ञानताको समयलाई उहाँले ध्यान दिनु हुँदैन। पश्चाताप नगरिकन कोही पनि स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन, परमेश्वरको राज्यलाई ग्रहण गर्न सक्दैन। तर आज लाखौँ मानिसहरू पश्चाताप बिना नै मानिसहरूलाई चाहिँ विश्वास गर्न सिकाइराखेका छन्, ग्रहण गर्न सिकाइराखेका छन्, हामी विश्वासी हौँ भनेर भन्न सिकाइराखेका छन्, प्रार्थना गर्न, सङ्गति गर्न सिकाइराखेका छन्। तर परमेश्वरले यस्तो अज्ञानताको समयलाई ध्यान दिनु हुँदैन, तर उहाँले चाहिँ प्रत्येक ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ। पश्चाताप गर्ने पनि यो परमेश्वरको आज्ञा हो। पश्चाताप नगरिकन हामीले चाहिँ मुक्ति पाउन असम्भव छ, परमेश्वरलाई ग्रहण गर्न असम्भव छ। र उहाँको विभिन्न आज्ञामध्ये यो पश्चाताप गर्नु पनि यो पहिलो आज्ञा हो। त्यसैले हामीले पहिला पश्चाताप गर्नु आवश्यक छ। दोस्रो पत्रुस 3:9 यहाँ यसो लेखेको छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। कि आजको दिनसम्म तपाईँ संसारमा जीवितै हुनुहुन्छ भनेदेखि तपाईँहरू अझै बढी धन कमाउनको निम्ति होइन, अझै धेरै बढी नाम कमाउनको निम्ति होइन, संसारमा मोज मस्तीमा जिउनको निम्ति होइन, तर तपाईँहरूको निम्ति परमेश्वरबाट पश्चाताप गरेर परमेश्वरतर्फ फर्कने र बाँच्ने चाहिँ यो एउटा ठुलो मौका हो। त्यसैले गर्दाखेरि प्रभु येशू ख्रीष्ट आज पनि संसारमा आउनदेखि चाहिँ उहाँ चाहिँ पर्खेर बसिराख्नु भएको छ। बाइबलमा लेखेका सबै कुराहरू चाहिँ पुरा भइसकेका छन् र कति कुराहरू पुरा हुन बाँकी भए तापनि तर धेरै कुराहरू पुरा भइसकेका छन्। अब संसारको वर्तमान समयलाई हेर्दाखेरि, वर्तमान अवस्थालाई हामीले जाँचेर हेर्दाखेरि र बाइबलमा लेखेका कुराहरूलाई हेर्दाखेरि चाहिँ अब प्रभु येशू ख्रीष्टको फेरि पनि संसारमा चाहिँ आगमनको दिनहरू चाहिँ नजिकै आइराखेको हामीले पाउँदछौँ। त्यो भएको कारणले गर्दाखेरि उहाँ अझ आजको दिनसम्म पनि उहाँ आउनुभएको छैन। किन आउनुभएको छैन भन्दाखेरि ताकि सबै मानिसले पश्चाताप गरून् र कोही पनि नष्ट नहुन्, आफ्नो पाप स्वीकार गरून्, पापबाट फर्क्युन् र सबै मानिसहरूले चाहिँ मुक्ति पाउन सकुन्, बाँच्न सकुन् भनेर आज तपाईँको निम्ति, आज मेरो निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनको निम्ति धैर्य गरेर बसिराख्नु भएको छ। त्यसैले उहाँको धैर्यलाई चाहिँ तपाईँले, आज हामीले चाहिँ मुक्ति झैँ ठानेर आफ्नो पापलाई, आफ्नो अधर्मलाई चाहिँ स्वीकार गरेर उहाँतर्फ फर्किन आवश्यक छ। हामीले गरेका जति पनि सांसारिक चालमा चलेका जति पनि कुराहरू थियो त्यो सबै कुराहरूबाट हामी छोडेर, ती सबै कुराहरूबाट फर्केर परमेश्वरमा हामी आउन आवश्यक छ। ख्रीष्ट येशूलाई स्वीकार गर्नु, विश्वास गर्नु, उहाँको आज्ञामा जिउनु, पवित्र जीवन जिउनु आवश्यक छ। किनभने वचनमा लेखेको छ, व्यभिचारीहरू, लोभीहरू अनि हत्याराहरू, जादु टोना मना तन्त्र मन्त्र गर्नेहरू, मूर्ति पूजकहरू, विभिन्न धर्मको परम्परा र संस्कार संस्कृति मान्नेहरू चाहिँ कुनै पनि रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैन भनेर लेखिएको छ। त्यो भएको कारणले गर्दाखेरि ती सबै कुराहरूलाई चाहिँ छोडेर, जुन चाहिँ संसारको ढाँचा छ, संसारको तरिका छ, हामीलाई वचनमा पनि लेखेको छ, तिमीहरू संसारसँग एउटै जुवामा ननारियो। त्यो भएको कारणले गर्दाखेरि अब हामी संसारसँग नारिएर हिँड्ने होइन, तर हामी ख्रीष्ट येशूको जुवा चाहिँ उठाएर हामी उहाँसँग एक भएर हिँड्नुपर्ने समय आइपुगेको छ। र त्यो समय चाहिँ आजको दिन हो। वचनमा हामीलाई लेखेको छ, बाइबलमा लेखेको छ, त्यो ग्रहणयोग्य दिन अहिले हो, मुक्तिको दिन अहिले नै हो। यदि तपाईँहरू पनि पापमा नै हुनुहुन्छ, परमेश्वरलाई ग्रहण गरे तापनि, परमेश्वरलाई चिनेको छु भने तापनि अझै मूर्ति पूजामा, अझै पनि जाँड रक्सी खाने कुरामा, अझै पनि झैझगडामा, अझै पनि व्यभिचारमा, अझै पनि यी कुराहरूमा तपाईँहरू हुनुहुन्छ भने आज नै ती कुराहरूबाट फर्केर आउनुहोस् र ख्रीष्टमा आज्ञाकारिताको जीवन र पवित्र जीवन जिउनुहोस् र तपाईँहरूको निम्ति परमेश्वरबाट आनन्दको र एउटा गौरवको समय फेरि पनि तपाईँको जीवनमा फर्केर आउनेछ। त्यो भएको कारणले गर्दाखेरि पश्चाताप चाहिँ हामीले गर्नु नितान्त आवश्यक छ। र प्रेरित 26:20 यहाँ यसो लेखेको छ, तर पहिले दमस्कसमा, तब यरुशलेममा र सारा यहुदिया देशभरि रहनेहरूलाई र अन्य जातिहरूलाई पनि पश्चाताप गरेर परमेश्वरतिर फर्क र आफ्नो पश्चाताप योग्य काम गर भनेर मैले प्रचार गरेँ। र पावलले पनि यहाँनिर के कुरा भनेको हामीले पाउँछौँ भने दमस्कसमा र यरुशलेममा, यहुदियामा र सारा देश भरि रहनेहरूलाई र अन्य जातिहरूलाई चाहिँ पश्चाताप गरेर परमेश्वरतर्फ फर्क र आफ्नो पश्चाताप योग्यको काम गर भनेर मैले प्रचार गरेँ भनेर पावलले यहाँनिर भनेको हामीले पाउँदछौँ। किनभने पश्चाताप
नगरेसम्म हामी परमेश्वरतर्फ फर्कन सक्दैनौँ। पश्चाताप नगरेसम्म हामीले परमेश्वरबाट अनुग्रह र कृपा पाउँदैनौँ। पश्चाताप नगरेसम्म हाम्रो पाप क्षमा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि पश्चाताप गर र फर्क र पश्चाताप योग्य काम गर भनेर उहाँले हामीलाई भन्दै हुनुहुन्छ। पश्चाताप चाहिँ मैले गरेको छु भनेर भन्छु, तर पश्चाताप योग्य काम चाहिँ मैले गर्दिनँ भने वास्तवमा मैले पश्चाताप गरेको हुँदैन। त्यसैले गर्दाखेरि हामीलाई लुका 3:8 पनि भनेको छ, यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ। यदि मैले पश्चाताप गरेको छु भनेदेखि अब तपाईँहरूले अब फेरि पनि मलाई चाहिँ अब जाँडको भट्टीमा होइन, रक्सीको भट्टीमा बोतलको साथ गिलासको साथ तपाईँहरूले मलाई देख्नुहुन्न, किनभने मैले पश्चाताप गरेको छु। अब उपरान्त चाहिँ मैले ती कुराहरू चाहिँ छोडेको छु भनेदेखि अब फेरि तिनै कुराहरूमा मैले आफैलाई पाउँदिनँ। तपाईँहरूले मलाई फेरि त्यो अवस्थामा देख्नु हुँदैन। मैले यदि पश्चाताप गरेको छु भनेदेखि म फेरि विभिन्न प्रकारको धर्म, त्यसको परम्परा, त्यसको रीतिरिवाज, त्यसको संस्कार र संस्कृति गर्दै हिँडेको तपाईँले पाउनु हुँदैन। यदि म ती कुराहरूमा नै लागि पर्छु र ती कुरा नै गरिराख्छु र फेरि मैले पश्चाताप गरेको छु भन्दछु भने चाहिँ वास्तवमा म झुटो ठहरिन्छु र मैले परमेश्वरको वचनलाई चाहिँ मैले बङ्गाएको हुन्छु र वास्तवमा म आफैलाई धोका दिइराखेको हुन्छु। त्यसैले गर्दाखेरि पावलले यहाँनिर भन्दैछन् कि पश्चाताप योग्य काम गर र पश्चाताप सुहाउँदो फल फलाऊ भनेर चाहिँ हामीलाई भनेको छ अनि परमेश्वरको वचनमा लेखेको हामीले पाउँदछौँ। र त्यस्तै गरेर लुका 15:7 यसरी लेखेको छ, म तिमीहरूलाई भन्दछु यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूको लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको निम्ति स्वर्गमा अझ बढी आनन्द मनाइन्छ। अनि उहाँले भन्नुभयो, अनि प्रभु येशू ख्रीष्टले वचनमा यसरी लेखेको छ कि पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनको लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको निम्ति चाहिँ स्वर्गमा अझ बढी आनन्द मनाइने कुरा यहाँनिर लेखेको छ। जब एकजना मानिसले पनि आफ्नो पाप र आफ्नो गल्तीलाई, आफ्नो अधर्मलाई स्वीकार गरेर फर्किन्छ र प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छ भने चाहिँ स्वर्गमा धेरै ठुलो आनन्द अनि उत्सव मनाइन्छ। किनभने एकजनाको आत्मा सिङ्गो पृथ्वी किन्न पुग्ने धनले पनि बचाउन सक्दैन। पश्चातापले मात्रै तपाईँ र मेरो आत्मालाई र शरीरलाई बचाउन सक्छ। संसारको कुनै पनि थोकले, कुनै पनि धनले, कुनै पनि बुद्धिले, कुनै पनि धर्मले, कुनै पनि शक्तिले आज तपाईँको आत्मालाई, आज मेरो आत्मालाई बचाउन सक्दैन। त्यो बचाउने माध्यम भनेको पश्चाताप नै हो। जब पश्चाताप गरेर हामी प्रभु येशू ख्रीष्टतर्फ फर्कन्छौँ, फेरि पश्चाताप गरेर मात्रै हुँदैन। आज कतिको यो बुझाइ छ कि म चोरी गर्दिनँ, म हत्या गर्दिनँ, म व्यभिचार गर्दिनँ, म मूर्ति पूजा पनि गर्दिनँ, तर म चर्च जान्न, तब फेरि म परमेश्वरलाई चाहिँ, प्रभु येशूलाई चाहिँ ग्रहण गर्दिनँ भनेर मानिसहरूले भनिराखेको अनि त्यो कुराहरू हामीले पाउँछौँ। र आज पश्चाताप मात्रै गरेर हाम्रो मुक्ति हुँदैन, तर पश्चाताप गरिसकेपछि अब हाम्रो हृदयलाई चाहिँ हामीले खाली गरिसकेपछि चाहिँ हाम्रो हृदयलाई चाहिँ फेरि पवित्र आत्माले भर्नको निम्ति आवश्यक छ। ख्रीष्ट येशूको आत्माले, उहाँको वचनले चाहिँ हाम्रो हृदयलाई भर्नु आवश्यक छ। त्यसैले हामी चर्च जानु अनि परमेश्वरलाई ग्रहण गर्नु, येशूलाई ग्रहण गर्नु भनेको चाहिँ उहाँको देहसँग, उहाँको शरीरसँग एक हुनु हो। त्यसैले पश्चाताप गरेर जब हामी सुसमाचारमा विश्वास गर्दछौँ भने परमेश्वरबाट हामीलाई अनुग्रह प्राप्त हुन्छ, कृपा प्राप्त हुन्छ र परमेश्वरबाट हाम्रो जीवनमा आनन्दको समय फर्केर आउँछ। त्यसैले आज तपाईँ संसारमा जीवितै हुनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँहरूको निम्ति एउटा मौका हो, एउटा ठुलो अवसर हो। जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुहुन्छ तब आशा छैन। जब तपाईँको शरीर माटोबाट बनेको शरीर जब बितेर जान्छ, जब मरेर जान्छ, तब आशा छैन। त्यसैले समय छँदा नै प्रभु येशू ख्रीष्टको आगमन भन्दा अगाडि नै, यो माटोले बनेको शरीर माटोमा जानुभन्दा अगाडि नै उहाँले हामीलाई बारम्बार पश्चाताप गर र फर्क भनेर उहाँले हामीलाई बारम्बार भनिराख्नु भएको छ र आज्ञा गरिराख्नु भएको छ। जुन कुरा हामीले प्रेरित 17 हामीले 30 पदमा पनि पढ्यौँ कि सबै ठाउँमा सबै मानिसलाई चाहिँ पश्चाताप गर्ने आज्ञा चाहिँ उहाँले दिनुहुन्छ भनेर लेखेको छ। त्यसैले आज सम्पूर्ण देश, सम्पूर्ण जाति, सम्पूर्ण भाषा भाषीका मानिसहरूलाई, तपाईँ जुनसुकै ठाउँमा रहनुभएका सम्पूर्ण मानव जातिलाई चाहिँ उहाँले चाहिँ पश्चाताप गर भनेर उहाँले भन्दै हुनुहुन्छ। त्यसैले आज हामी कस्तो बाटोमा हिँड्दैछौँ, आज हामीले कस्तो जीवन जिराखेका छौँ, अनि त्यो कुराहरू चाहिँ हामीले आफैलाई निहालेर हेर्नु र जाँच्नु आवश्यक छ। र हामी कहाँबाट चुकेका छौँ, हामीले कहाँ चाहिँ गल्ती गरिराखेका छौँ, अनि कुन कुराले चाहिँ परमेश्वरलाई दुखित तुल्याइराखेको छ, कहाँनिर चाहिँ परमेश्वरको वचनअनुसार मिलिराखेको छैन, ती कुरालाई चाहिँ हामीले निहालेर हेरेर, आफ्नो जीवनमा निहालेर हेरेर ती कुराहरूबाट पश्चाताप गरेर फर्किन चाहिँ नितान्त